बिपी कोइराला चीन र सगरमाथा, तपाईँले बुझिहाल्नु भयो, बिपी कोइरालामाथि सगरमाथा बेचेको आरोप लाग्यो नि त. म सानैदेखि त्यो सुन्दै आएँ कि सगरमाथा बेचेको रहेछ बिपीले त भन्ने होइन. सुरसुरमा त पत्याइयो पनि होला, त बेचेको होला, एग्रिमेन्ट गऱ्यो होला, आधा आधा भाग लायो होला, के गर्यो होला भनेर पछि प्रश्न गर्न थालियो. त्यो न्यारेटिभ जुन स्थापित जस्तो विश्वास गरिएको न्यारेटिभ थियो नि, त्यसमा तपाईँले प्रश्न गर्नुभयो र त्यसलाई तोड्नुभयो किताबमा, नयाँ न्यारेटिभ बनाउने कोसिस गर्नुभयो. मलाई अब भन्नुहोस्, बिपी र चिन जाँदा, बिपी चिन भ्रमणमा जाँदा 15 सालपछि के भएको थियो त्यो भनिदिनुहोस् त, त्यहाँबाट सुरु गरौँ. खासमा हामीले पनि किताब स्कुलमा किताब पढ्दादेखि नै सगरमाथा हाम्रो हो भनेर मात्रै पढेको हो नि त. जब अलिकति दस्तावेजहरू हेर्न थालियो र खास कुरा के हो भनेर यसो बुझ्न खोज्दाखेरि चाहिँ सगरमाथा त हाम्रो चुचुरालाई, सगरमाथाको चुचुरोमा त आधा आधा गरिएको रहेछ चिन र हाम्रो बिचमा होइन. उताबाट पनि चढ्दो रहेछन्, चिनपट्टिबाट पनि सगरमाथा आरोहण गर्दो रहेछन्, त्यो समाचार पनि आउँथ्यो बेला बेला. अनि हाम्रो तर्फबाट त हुने नै भयो र हाम्रो हो सगरमाथा भन्ने, हाम्रो हो तर हाम्रो मात्रै त होइन रहेछ. त्यो के भएर आधा आधा भयो भन्ने क्युरियोसिटी मलाई थियो कि, यो किताब लेख्दा नि मैले त्यसले गर्दाखेरि अलिकति खोजेको हो त्यो के रहेछ भनेर. अनि त्यसको लागि खोज्ने उपाय भनेको त हामीले फर्स्ट ह्यान्ड डकुमेन्टहरू नै हो नि त. त्यति बेलाको सिमाना सम्झौता दुईवटा भएको छ त्यति बेला हाम्रो चिन्डसँग होइन. बिपीको बेलामा सिमाना सम्झौता भएको छ, राजा महेन्द्रले 2017 सालमा शासन सत्ता लिएपछि सीमा सन्धि भएको छ. ओके, त्यो दुईवटा ट्रिटी र एग्रिमेन्ट होइन. अनि एग्रिमेन्टले के गरेको छ भने त्यसको लागि संयुक्त कार्यदल, एग्रिमेन्ट भनेको महेन्द्रको पालाको होइन, उहाँ बेजिङ गएको बेला चाहिँ खास गरी चिनिया पक्षले चाहिँ सगरमाथा लगायतको जो विवाद थियो नेपाल र चिनको बिचमा त्यसलाई टुङ्ग्याइदिइहालौँ, एउटा सन्धि नै गरौँ भनेको थियो. बिपीले चाहिँ सन्धि त अब कम्तीमा डिमार्केसन त हुनु पऱ्यो, सीमाङ्कन हुनु पऱ्यो, संयुक्त कार्यदलले काम गर्नु पऱ्यो अनि गरौँ भन्ने उहाँको प्रस्ताव थियो. पछि उनीहरूले माने पनि त्यही हिसाबले, अनि सिमाना सम्झौता भयो. अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ. त्यो सम्झौता अनुसार कामहरू अगाडि बढ्दै गएपछि पछि महेन्द्र आएपछि महेन्द्रले चाहिँ सीमा सन्धि भनेर गरे, त्यो चाहिँ फाइनलसम्म. त्यतिखेर चाहिँ त्यो सम्झौताको क्रममा चिनले राखेको प्रस्ताव के थियो? त्यति बेला चाहिँ बिपी जब 16 सालमा चिन जानुभयो त्यति बेला चाहिँ खास गरी चिनियाहरूले त यो टुङ्ग्याइदिइहालौँ भन्ने थियो, तर बिपीले चाहिँ अब यो सगरमाथा अनि माथि चिनियाहरूको क्लेम थियो. उनीहरूले पहिलेको राजतन्त्रकालको छिङ बादशाहहरूको म्याप देखाएर सगरमाथाबाट नि धेरै माइल दक्षिणसम्म हाम्रो क्लेम गरेको थियो होइन. अनि कम्तीमा त्यो नभए पनि सगरमाथालाई आधा आधा गरौँ भन्ने माओकै प्रस्ताव थियो होइन. त्यो चिनिया विदेश मन्त्रालयले निकालेको अहिले एउटा किताब छ अन डिप्लोमेसी भन्ने माओ सेतुङको, त्यो किताबमा कोटेड छ होइन, त्यो त्यो अनि त्यो पढ्न पाइन्छ, त्यो इन्टरनेटमा पनि उपलब्ध छ त्यो किताब होइन. अनि तर बिपीले त्यसलाई नमानेको देखिन्छ नमानेपछि यसलाई पछि टुङ्ग्याउँला, प्रोसेस अगाडि बढाउँ भनेर भनेको थियो. अनि महेन्द्रको पालामा आएपछि अनि के भयो भने जब बिपी चिनबाट फर्किनुहुन्छ त्यहाँ निकै रसाकसी हुन्छ खासमा बेजिङमा उहाँहरूको बिचमा, त्यो विषयलाई लिएर अन्य केही विषयलाई लिएर पनि राम्रो सकारात्मक पनि हुन्छ, राम्रो हार्दिकता पनि हुन्छ चावेनलाई र बिपीको बिचमा, तर यो सगरमाथालाई लिएर कुरा मिल्दैन गरौँ भन्नेमा उहाँ सहमत हुनुहुन्न. जब उहाँ चिनबाट फर्किनुहुन्छ केही महिनामै, किनभने उहाँले अर्को एउटा शान्ति तथा मैत्री सन्धि पनि साइन गर्ने त्यो लगभग टुङ्गो लागिसकेका हुन्छ बेजिङमा बिपी जाँदा नै होइन. त्यो चाहिँ 1950 भारतसँग गरेको शान्ति तथा मैत्री सन्धि जस्तै जस्तै त होइन, कन्टेन्ट धेरै फरक छ, भारतसँगकोमा अलि असमान छ, चिनसँगको त्यस्तो देखिँदैन, विवादास्पद देखिँदैन, तर त्यो एउटा रेसिप्रोकल हिसाबले दुइटै छिमेकीसँग गर्ने भन्ने बिपीको मान्यताले बेजिङमा काम गरेका हुन्छ र उनीहरू एउटा एग्रिमेन्टमा पुग्छन्, त्यो साइन चाहिँ यहाँ काठमाडौँमा गर्ने चावेनलाई चिनको प्रधानमन्त्री आएपछि गर्ने भन्ने तय हुन्छ होइन. जब बिपी फर्केर आउनुहुन्छ उहाँले एउटा प्रेस कन्फरेन्समा के भन्नुहुन्छ भने हाम्रो सगरमाथाको कुरा चाहिँ मिलेको छैन, चिनियाहरूको क्लेम यो छ भनेर भनिदिनुहुन्छ. त्यो डिप्लोमेटिक हिसाबले बिपीले त्यो भन्न कति सही थियो थिएन मलाई थाहा छैन होइन, तर त्यसले एउटा डिबेट हुन्छ र यहाँ जनमत एउटा सिर्जना हुन्छ र चावेनलाई जब केही महिनामै जब काठमाडौँ आउँछन् पहिलो चिन विरोधी प्रदर्शन हुन्छ काठमाडौँमा, त्यो चाहिँ सगरमाथालाई लिएर हुन्छ, सगरमाथालाई चाहिँ चिनले क्लेम गर्यो भन्ने होइन. अनि निकै त्यहाँ पत्रकारले पनि त्यति बेलाको तपाईँले त्यो विवरण हेर्नु देख्नुहुन्छ, चावेनलाईलाई धेरैले सोधेको पनि छन् काठमाडौँमा प्रेस कन्फरेन्समा. त्यो कुरा मिल्दैन खासमा बिपीको बेलामा. अनि महेन्द्रको बेलामा चाहिँ उहाँले 17 सालपछि चाहिँ महेन्द्र जब चिन जानुभएको 18 सालको कुरो अभियो हजुर, त्यति बेला जाँदाखेरि चाहिँ उहाँले माओले भनेअनुसार नै सगरमाथालाई आधा आधा मान्ने भनेको पानी ढलोको सिद्धान्त मान्ने, आधा नेपालको आधा चिनको भन्नेमा उहाँले सहमति जनाउनुहुन्छ.